सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। साथी, मेरो च्यानलमा तपाईलाई स्वागत छ। आज हामी देख्ने छौं कि Ncell को अल्ट्रा वाइफाई सिम प्लस छ, त्यसको हामीले स्पिड टेस्ट गर्ने छौं। त्यो सिम को त्यो डाटाको मोबाइल डाटाको त्यो स्पिड डाउनलोड र अपलोड स्पिड कति छ त्यसैको हामीले यसमा डिटेलमा त्यो एक्सप्लेन गर्ने छु र त्यो स्पिड कति छ त्यसैको बारेमा यो भिडियो तपाईलाई म देखाइदिन्छु। पहिला सबभन्दा मसँग त्यो कुन सिम हो त्यो देखाइदिन्छु, नत्र तपाईले भन्नुहुन्छ कि फेक हो। म तपाईलाई Ncell एपबाट खोलेर देखाइदिन्छु। यहाँ Ncell एप ओके गर्छु, त्यसपछि यो देखाउँछ है, देख्नु। त्यसपछि यो मेरो नाम हो भूपेन्द्र कुमार चौधरी भनेर आयो, शुभ दिन। त्यसपछि म यो तीनवटा डटमा क्लिक गर्नु, यहाँ त्यसपछि देख्न सक्नुहुन्छ। यहाँ अब यहाँ जानु, त्यसपछि मेरो प्रोफाइलमा जानु। यो मेरो प्रोफाइलमा गइसकेपछि क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ भूपेन्द्र। त तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ मेरो ट्यारिफ योजना प्रिपेड मिनी वाइफाई अल्ट्रा प्लान 2 सिम मन्थली। यहाँ देख्न सक्नुहुन्छ यो मेरो नम्बर हो, मैले नम्बर ब्लर गरेको छु किनभने सेक्युरिटी पर्पजको लागि। अनि यो मेरो नाम चाहिँ यहाँ भूपेन्द्र कुमार चौधरी तपाईले देख्न सक्नुहुन्छ यहाँबाट है। तपाईले यसरी डिटेल देख्न सक्नुहुन्छ। अझै देखाइदिन्छु यसमा त्यो कुन कति जिबी डाटा छ र कुन प्लान हो त्यो देखाइदिन्छ है डिटेल। यो 3 डटमा फेरि क्लिक गर्नु, त्यसपछि यहाँ यस्तो आउँछ। त्यसपछि अझै होममा जानु, होममा गइसकेपछि यस्तो आउँछ इन्टरफेस। यो ब्याक लियो, रिफ्रेस भयो किनभने। अझै देखाइदिन्छु, अब तपाईले देखाइदिन्छु यहाँ। अझै स्क्रल डाउन गर्नु, त्यसपछि यहाँ छ हालको ब्यालेन्स छ नि, यसमा क्लिक गर्नु, तपाईले देख्न सक्नुहुन्छ फुल डिटेल। विगत 6 महिना कुनै रिचार्ज डाटा उपलब्ध छैन, तपाईले देख्न सक्नुहुन्छ यहाँ। वायर फ्री फिक्स्ड डाटा एक्सपायरी डेट छ 2020 9 महिना 30 तारिक। अनि देख्न सक्नुहुन्छ यहाँ बाँकी कति छ मेरो अहिले। ब्यालेन्स त 0 छ, यसमा मैले ब्यालेन्स गरेको छैन। अनि यसमा देख्न सक्नुहुन्छ 40 जिबी 621.38 MB, मतलब 40,621 MB छ र जसलाई जिबीमा कन्भर्ट गर्दा त्यति हुन्छ 40 जिबी यति छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरो बाँकी। तपाईले यसो डिटेल देख्न सक्नुहुन्छ। अब स्पिड टेस्ट गर्छु म यसको। अब यसको स्पिड टेस्ट देख्नुभयो नि तपाईले, यो मेरो अल्ट्रा मिनी वाइफाई सिम हो। अब यसको डिटेल 2वटा एपबाट गर्छु अनि तपाईलाई थाहा हुन्छ कि यो कति यसको स्पिड छ एक्चुअल रियल। त एउटा फास्ट र एउटा स्पिड टेस्ट हो। त सबभन्दा पहिला यही गर्छु म स्पिड टेस्टबाटै। स्पिड टेस्ट किनभने बडी यसको ट्रस्ट छ, यसमा सबैभन्दा बढी यो यसैबाट मान्छेले गर्छ स्पिड टेस्ट। त सबभन्दा पहिला स्पिड टेस्टमा क्लिक गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईले स्पिड टेस्ट। अब यहाँ देख्न सक्नुहुन्छ LT फुल फर्म लङ टर्म इभोल्युसन Ncell युनिफाइड कम्युनिकेसन। यो अटोमेटिक सर्भर लिन्छ यहाँबाट, दमकको लियो। यहाँ मल्टी सिङ्गल छ कनेक्सन। तपाईले यहाँ गोमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ गोमा क्लिक गर्नु, त्यसपछि तपाईले स्पिड टेस्ट देख्न सक्नुहुन्छ। यहाँ गोमा क्लिक गर्नु, कनेक्टिङ भइरहेछ। अब पिङ छ यहाँ 27 मिली सेकेन्ड यहाँ लियो पिङ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जिटर 15 ms। अब डाउनलोडिङ स्पिड यहाँ 5.82 भइरहेछ, 5.83 यहाँ देख्न सक्नुहुन्छ तपाईले। डाउनलोड स्पिड 5.84 MB/s भयो। अब अपलोड स्पिड भइरहेछ, देख्न सक्नुहुन्छ। अपलोड स्पिड बढी गयो Ncell को, देख्न सक्नुहुन्छ तपाईले गइरहेछ अपलोड स्पिड। यसको बढी छ Ncell को 6.43 Mbps आयो र डाउनलोडिङ स्पिड कम भयो र अपलोड स्पिड बढी छ यसको Ncell को यो अल्ट्रा वाइफाई मिनीमा। अब अर्कोबाट तपाईलाई गरेर देखाइदिन्छु है। यो फास्ट यो नेटफ्लिक्सले गरेको डेभलप गरेको एप हो। यसमा क्लिक गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ यसको अब कति डिफरेन्स छ त्यो स्पिड टेस्ट भन्दा लगभग देख्न सक्नुहुन्छ यहाँ तपाई। फास्टबाट 6.3 छ यसको। यहाँ पावर्ड बाइ नेटफ्लिक्स छ 6.4 आयो यसको। अलि डिफरेन्ट भयो त्योबाट र यो एपबाट। अब यसको फुल डिटेल देख्न सक्नुहुन्छ यहाँ। सो मोरमा क्लिक गर्नु, यहाँ त्यसपछि अझ अपलोडिङ स्पिड देख्न सक्नुहुन्छ यहाँ। अपलोडिङ स्पिड भइरहेछ यहाँ 11 Mbps छ। अझै बाँकी छ, अहिले यो घुमिरहेछ। यसको डाउनलोडिङ स्पिड यति छ 6.4 Mbps। अनि अझै गइरहेछ, अहिले पुरा भएको छैन, घुमिरहेछ। 6.4 Mbps मा छ अहिले, घुमिरहेछ अपलोडिङ पनि।
त तपाईँ देख्न सक्नुहुन्छ यहाँ अपलोड स्पिड यसमा अलिक कम भयो त्यो डाउनलोड भन्दा 6.1 MB पर सेकेन्ड आयो यसको 6.1 MB पर सेकेन्ड र यसको डाउनलोडिङ स्पिड 6.4 त्यही भएर स्पिड टेस्ट र यो फास्टमा अलिक फरक देखायो त्यो नेटवर्कको अनुसार त्यही भएर तपाईँले देख्नुभयो रियल त्यो स्पिड टेस्ट एनसेलको अल्ट्रा वाइफाई सिम त च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै लाइक र शेयर पनि गरिदिनु होला साथै कमेन्ट पनि गरिदिनु होला धन्यवाद।